Hey guys, what's up everyone? Hope you guys all are fine and good morning to everyone, हैन? अनि hope you guys all are fine अनि सन्चै छैन भने बहुत जल्दी सन्चै हो जाओ के हैन? अनि आज हाम्रो मम्मी तरकारी बनाउन सुरु गर्दैछ, लासन सासन केलाउँदैछ अनि म चाहिँ यता तल जान लाग्यो because of my bike is washing time. So as you can see ए 4 भइरहेको छ अनि बाइकलाई अलिकति धुनु पर्ने हुन्छ किनकि आज अलिकति अलि तपाईँ मचाइँगे हैन सो एज यु क्यान सी अब त्यही हो पहिला बाइक धुँदाखेरि भेट्छ म त लगाएछु सो गाइस चाहिँ फाइनली मैले चाहिँ अब बाइक धुएर पनि सकिसक्यो अनि एज यु क्यान सी रिजल्ट कस्तो छ टक्क यहाँ सरप पानीले हैन सत्ता लाएर धुएर माया पुली अन्त टलक्क टल्किरह्यो नि म्यासला सरक आहा कति राम्रो देखाइन्छ मलाई सो गाइस चाहिँ नि है अब चाहिँ चट्टा हैन बाइक साइक नै धुइसक्यो टक्क बाइक साइक नै धुइसक्यो अब टक्क यो पाइप साइपलाई उठाउनु पर्ने हुन्छ हैन अनि उठाइसकेपछि अब हामीले खाना खाएर अनि हेरौँ लुगा धुन्छौँ या फर्केर आएर चाहिँ लुगा धुन्छौँ मेरो हल्का काम छ कि यता माथि काउली जानुपर्ने अनि त्यतिखेर भेटौँला अहिले आदेश आउँछ हैन टक्क अनि आदेश आएपछि टक्क लाएर अनि नयाँ क्याब मेरो तर मेरो होइन मेरो साथीको मैले लगाइहेरेको कस्तो देख्दो रहेछ भनेर होइन सो अनि where is my अनि यसरी भिडियो गरेर देखायो भने पैसा दिन्छ अबि ए उही कसो छ भएको दिन्छ पेट्रोल लाल्न पैसा चाहियो पैसा चाहियो मलाई पैसा चाहियो ए पेट्रोल लाल्न मलाई पैसा चाहियो भनेर पाउँछ यतिकै पाउँछ बोर्डमा फलिया छ भनेर भन्छ तर पनि मलाई चाहियो ए पैसा चाहियो कहाँ त्यस्तो चुरोट त खाँदैन नि म रेकर्डिङ चुरोट त खाँदैन नि कहाँ हामी त्यस्तो चुरोट खान्छ त हामी त टक्क बाइकमा पेट्रोल हाल्यो हिँड्यो घुम्यो होइन टक्क खाजा खायो होइन त्यही त हो नि के छ र खाजा खाने हामीलाई खाजा पनि पर्दैन दिनभरि एउटा चिया भइपुग्छ दुधको चिया भन्नु पऱ्यो फेरि पानी खाएको पानी मात्रै खायो पोखरामा गएको बेला त भातै खाएर हुनु मैले त अनि अब त्यो आउँदाखेरि झन् तेल पुगेको थिएन एउटा त्यो भाइले गर्दाखेरि बल्ल पुग्यो दिन्न के नि मलाई हातार भयो आनी पोखराको भाडा 700 कति थियो 700 देखि 800 बिचमा छ पर्दैन अनि पर्दैन भने अनि दिदीले नदिने दिदी मेरो दिदी अब भाइहरूको भलाइ चाहँदैन रहेछ दिदीहरूले नि तर मेरो आनीले चाहिँ मलाई धेरै माया गर्नुहुन्छ है खै मेरो चप्पल एउटा तलतिर गुल्टिरहेको रहेछ मेरो आनीले मलाई आउने बिची कति धेरै पैसा दिन्छ 500 दिन्छ 100 दिन्छ है आनीहरूलाई सो अब चाहिँ निस्किनु पर्ने हुन्छ किनकि म 2 मच लेट भइसक्यो है अन्त आदेशले पर्खिरहेको छ नि त सो अब चाहिँ निस्किनु पर्ने हुन्छ अलिकति क्यामेरा एङ्गल त्यो बढाइदिनु पर्ने हुन्छ है
सो अब चाहिँ अगाडि एउटा टिका निकै गर्दा छ होइन त्यसलाई अब भेट्नुपर्ने हुन्छ भेटेर नि हामी टक्क फर्केर त्यो हेर्नुपर्ने हुन्छ है चाहिँ फाइनली हामी चाहिँ किस्पाङमा आइपुगिसक्यो होइन अनि तलतिर रेकर्ड गर्छु भनेको थियो रेकर्ड गरेको बट रेकर्ड चाहिँ त्यो अब आइफोन होइन अनि होइन आइफोनकोमा त्यो के देखाउँछ क्या त्यस्तो आइक्लाउडको के आइक्लाउड फेस टाइमहरू देखाउँदो रहेछ अनि बिचमा भिडियो रोकिँदो रहेछ क्या सो त्यसरी त्यहाँतिर रेकर्ड गर्न पाएन अनि अब जाँदाखेरि चाहिँ म रेकर्ड हाल्छु अनि यहाँको सिनेमेटिक पनि हाल्छु दिस इज फर च्यालेन्ज एभ्री वान है यहाँ तल जाने होइन अनि यो चाहिँ धेरै नै गएर छ कि यो चाहिँ किस्पाङमा रहेको छ अनि दिस इज च्यालेन्ज फर एभ्री टिकटकर है टिकटकर अब त्यस्तै त हो नि मुजियाहरू इङ्ग्लिस होइन ल तल जाने अनि माटो टिपेर ल्याउने है त ल हामी पनि देखाउनु यस्तो देखाउनु पऱ्यो नि होइन यता जान यता यो चाहिँ अल टिकटक फ्यामिलीलाई होइन मेरो 1000 टिकटक फ्यामिलीलाई चाहिँ च्यालेन्ज छ है यो फ्री देखाइदियो त्यो स्टुडियो यतातिर यो चाहिँ सब घुमेर आउनुपर्ने है यो चाहिँ सब घुमेर आउनुपर्ने है आई विल ट्राई माई बेस्ट कि मैले सकोस् भनेर अनि सबजनाले हेरिदिनु होला माया गरिदिनु होला त्यो त नि अनि मेरो युट्युब च्यानल पनि टिकटकको प्रोफाइलमा लिङ्क छ होइन त्यो त्यहाँबाट चेक इट आउट त्यो अब चाहिँ सुरु गर्छ मैले धेरै हतार गर्नु हुँदैन घिना गर्नु हुँदैन होइन लाइफ ज्याकेट लगाएर खेलिदिउँ क्या यार मन कस्तो फिल भयो
भन्नु नि फ्याट्टै आइदिन्छ भने अहिले तल छुँदैन अलि पछाडि जाँदा कुदैन त मुजी मैं झैकने झर्ने झल्दै
सो गाइज चाहिँ आजको लागि चाहिँ यति नै बवाल मजा आयो सो केटाहरू ल अब पछि भेट्दै गरौँला है त ल किन्छु ल अब रमिर त अब भेटिरहेकै हो है ल आदेश चाहिँ पनि आदेश भ्लग इन भयो है आजको लागि चाहिँ यति नै हो सो गाइज ल वी आर मिट टु नेक्स्ट भ्लग है त बाई गएको है राम्रोसँग बस्नु छोराछोरीको स्याहार गर्नु नत्र उडाइ लाला कसैले होइन ल अब जान्छौँ है त ल हस्